दार्जिलिङको समस्या विषय लिएर दार्जिलिङको राजनीतिक दलहरूले बङ्गाल र दिल्लीका कुराहरू गर्छन् र उनीहरू बङ्गाल र दिल्ली धाउने गर्छन्। तर गोर्खा राष्ट्रिय काङ्ग्रेस जो तपाईँहरूको दल छ, तपाईँहरू सिक्किमतिर धाउनुहुन्छ र जुन कुरोले गर्दाखेरि चाहिँ दार्जिलिङको जनता अलिकति कन्फ्युजन जस्तो देखा पर्दैछ। यो विषय लिएर तपाईँले आफ्नो स्पष्टीकरण दिनुसँग के हो? यो विषयमा जो जन्मिन्छ त्यो मर्छ। फरक यति छ, कोही शरीर त्यागेर मर्छ, कोही जिउँदो पनि मर्छ, कोही मरेर पनि जिउँछ। मरेर जिउने राजनीतिको नीतिहरू सिक्किम दार्जिलिङ एकीकरण भएको कारणले गर्दा दार्जिलिङको गोर्खा राष्ट्रिय काङ्ग्रेस यो मुद्दाले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा जुन चाहिँ लिएको छ त्यो सिक्किमतिर जान्छ। यद्यपि हामी बारम्बार दिल्लीमा गएर दिल्लीका सेन्ट्रल टप एपेक्स लिडर्सहरूसँग भेटेर हामी कुरा गर्दाखेरि अब सिधै भनौँ भने होम मिनिस्टरले हामीलाई पर्सनली चिन्छु, तिमीहरूको मुद्दा पनि थाहा छ भनेको छ। अब यो कुरा मैले भने नि यो दार्जिलिङ सिक्किमको भएको कारणले गर्दा हामी घरिघरि सिक्किम अथवा गान्तोक जाने गर्छौँ। त्यो बाहेक सिक्किमको विभिन्न क्षेत्रहरूमा पनि जान्छौँ। किन भन्दाखेरि सत्य नास्ति पारो धर्म भन्छ क्या। त्यो भनेको मतलब के हो भनेदेखिलाई देयर इज नो रिलिजन एबभ द ट्रुथ। सत्यको माथि कुनै पनि धर्म छैन भनेको नि सत्यमा बेस भएको कारणले गर्दा यो अभिन्न भूभाग भएको कारणले गर्दा हामी जहिले पनि सिक्किमतिर जाने गर्दछौँ। यो दार्जिलिङको भूभाग चाहिँ सिक्किमको, तर सिक्किमले दार्जिलिङलाई लिनु मानेको देखा परेको छैन र उनीहरू भरसक दार्जिलिङको समस्याको समाधान चाहिँ बङ्गाल मार्फत नै होस् र सिक्किममा यो नआओस् भन्ने प्रकारको उनीहरूको एउटा एक प्रकारको मानसिकता देखा पर्दछ। यो स्थितिमा तपाईँहरूको मुद्दा जो छ कहीँ न कतै अलिकति तपाईँहरूलाई अप्ठ्यारो परे जस्तो, तपाईँहरूको मुद्दा फत्ते नहुने जस्तो एउटा देखा पर्छ। जति बेला सिक्किम देश थियो सिक्किमको 99.9% जनताले लगायत छोगेलले विरोध गरेको थियो, तर भारत सरकारले अगेन्स्टमा यसलाई इन्डियन स्टेट बनाउनुको लागि भारत सरकारले जोड दिँदाखेरि भारत सरकारमा चाहिँ जोड पाइवरिकन 22nd स्टेट अफ इन्डिया भएको थियो। त्यसको मतलब यहाँ मैले भन्नु चाहेको सिक्किमको नेताहरू मान्छ कि मान्दैन त्यो सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा भारत सरकार मान्छ कि मान्दैन त्यो चाहिँ प्राइमेरी कुरा हो। किन भनेर भन्दाखेरि भारत सरकारले यही चिजहरू लिएर चाहिँ अगाडि किन बढ्दैछ भन्दाखेरि त्यो हामी जस्तो दार्जिलिङको जति पनि बासिन्दाहरू छ तिनीहरूलाई कहिले पनि भारत सरकार बङ्गाल सरकार हामी माइक्रोस्कोपिक माइनोरिटीमा भएको कारणले गर्दा बङ्गाल सरकार भारत सरकारले कहिले केही दिनेवाला छैन। यो नेप्टो चेप्टो जति पनि मान्छेहरू छ दार्जिलिङका तिनीहरूलाई केही दिन, तर भारत सरकारको फाइदा छ नि। यो चाहिँ स्ट्र्याटेजिक जोनमा भएको कारणले गर्दा भारत सरकारको भारत नटुक्रिने अथवा भारतवर्ष इन्डियन युनियन चाहिँ इन्टिग्रिटी अखण्डता ड्यामेज हुँदैन भनेर चाहिँ इन्डियालाई दार्जिलिङको आवश्यकता छ। अनि दार्जिलिङको आवश्यकता भएको कारणले गर्दा सिक्किम दार्जिलिङ एकीकरण गर्यो भने इन्डियाले चाहिँ के हेरेको छ भनेदेखिलाई 2-3 वटा एस्पेक्ट्समा हेरेको छ। एउटा सिक्किम फुल फ्लेजेड स्टेट हुन्छ, अर्को सेल्फ रिलायन्ट हुन्छ, अर्को भायबल स्टेट हुन्छ, अर्को पपुलेसन हेरेको छ, अर्को एरिया हेरेको छ। यो सब चिज हेर्दाखेरि चाहिँ दार्जिलिङलाई मिलाउँदाखेरि बाहिरबाट कुनै विदेशी एट्याक हुँदैन। अनि यो बस्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि इन्डियाको अखण्डता इन्डियाको इन्टिग्रिटी इन्डिया टुक्रिने चान्सेस हुँदैन भनेर यो प्रपोजिसनमा दे स्टार्टेड वर्किङ। र यसकै लागि चाहिँ 7 तारिकको मिटिङ जहाँसम्म मलाई लाग्छ 7 तारिकको मिटिङ बोलाइवरिकन डोर ओपनिङ थियो, दरवाजा खुलेको थियो। दार्जिलिङको नेता र जनताले राम्रो बुझ्नु नसक्दाखेरि चाहिँ यसलाई गोर्खाल्यान्ड भनेर बुझ्यो। अब त्यहाँ 3टा सिग्नेटोरिज थियो नि त, एउटा सेन्ट्रल गभर्मेन्ट थियो, अर्को स्टेट गभर्मेन्टको सेक्रेटरी थियो, अर्को गोजा मुमु
को सिग्नेटोरिज थियो। यो 3टा सिग्नेटोरिजले जब चाहिँ सही गरेर हुन्छ भनेर भन्छ त्यो जिटिए अथवा यस्तै व्यवस्था अटोमेटिकली रिपेल हुन्छ, रद्द भएपछि अब चाहिँ दार्जिलिङलाई के दिने भनेर भन्दाखेरि पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गरेको छ। तर गोर्खा राष्ट्रिय काङ्ग्रेसले पर्मानेन्ट पोलिटिकल सल्युसनलाई पनि अर्को दृष्टिकोणले बोल्छ, लिगल पर्मानेन्ट पोलिटिकल सल्युसन। लिगल भनेको चाहिँ के अरे कानुनी ढङ्गमा भएको जुन चाहिँ काम रहेछ त्यसलाई चाहिँ लिगल भनिन्छ। र कानुनी ढङ्गमा भन्दाखेरि त्यसो भए तपाईँको दृष्टिकोणमा यो पिपिएस जो छ त्यो चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो त? अब सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसको दृष्टिकोण यही हो, सिक्किम दार्जिलिङ एकीकरण हुने छाँट देखा पर्दैन। किन भने चाहिँ नरबहादुर भण्डारी जो त्यहाँका मुख्यमन्त्री थिए उले गोर्खाल्यान्ड आन्दोलनलाई 86 गोर्खाल्यान्ड आन्दोलनलाई समर्थन जनाए। त्यसपछि पवन चामलिङ र अहिले वर्तमान पिएस गोले जो हुनुहुन्छ उहाँले पनि यो मागलाई समर्थन गरेका छन्। तर सिक्किममा चाहिँ दार्जिलिङ विलय नहोस् भन्ने उनीहरूको काहीँ न काहीँ मनसाय देख्न पनि पाइन्छ। किन भने चाहिँ सिक्किम विधानसभामा गोर्खाल्यान्डको प्रस्ताव पारित गरेर उनीहरूले केन्द्र सरकारलाई पठाउन सक्छ भनेदेखि सिक्किम विधानसभामा दार्जिलिङ हाम्रो फर्काइदियो भनेर आजसम्म उहाँहरूले एउटा पनि बिल एउटा पनि प्रस्ताव पारित गरेका छैन र यसले स्पष्ट हुन्छ। र त्यस कारणले तपाईँको यो जो मुद्दा भोलि गएर काहीँ न काहीँ कतै न कतै मजाधारमा पर्ने तपाईँहरूले यसको के भन्छ अनुभव गर्नुभएको छैन? त्यो प्रश्न चाहिँ के गर्यो भने सिक्किमले मानेन अरे, गोर्खाल्यान्डको प्रस्ताव गरेर पास गरेर पठायो अरे, अन्त फेरि त्यहाँबाट विरोध। अब भाइले प्रश्न गर्दैछ सिक्किम मानेको छैन भनेर भन्दैछ, त्यसले गर्दा तपाईँहरूको इस्यु फ्रुटफुल हुन्छ कि हुँदैन भन्दैछ। फेरि अर्को कुरा पनि भन्दैछ गोर्खाल्यान्डको पारित गरेर सिक्किम गोर्खाल्यान्डको पारित गरेर उनीहरूले सेन्ट्रल गभर्मेन्टमा पठाउँदाखेरि गोर्खाल्यान्ड भएन भने के तपाईँ उनीहरूले विरोध गर्दाखेरि एकीकरण हुन्छ कि हुँदैन? तपाईँले मलाई उत्तर दिनु पर्यो। यस कारणले गर्दा म भन्छु, यहाँ सुन्नुहोस् राम्रोसित, तपाईँले गरेको प्रश्नमा तपाईँले उत्तर दिएको छ, एकताल गोर्खाल्यान्ड भएन भनेको छ, अर्को पालि एकीकरण हुँदैन विरोध गर्छ भनेको त। उनीहरूले पास गरेकोमा चाहिँ पास भए गोर्खाल्यान्ड भएन भने उनीहरूले विरोध गरेकोमा एकीकरण हुँदैन भने के तपाईँकोमा प्रमाण छ? के त्यस्तो दस्तावेज छ कि मलाई तपाईँले उल्टा देखाउन सक्नुहुन्छ? गोर्खा राष्ट्रिय काङ्ग्रेसको मुद्दामाथि त्यसै पनि जनता अनिलतामा छ, कन्फ्युजन छ र जो अहिले वर्तमान तपाईँको जो एन्सर छ यसले झन् पहाडको जनतालाई कन्फ्युजनमा परेको जो देखा पर्दैछ। किन भन्दाखेरि चाहिँ यदि सिक्किम दार्जिलिङलाई लिने पक्षमा हुँदो हो त दार्जिलिङ हाम्रो उहाँले फर्काउनुपर्छ भन्ने उहाँले सिक्किम विधानसभामा पास गर्नुपर्ने थियो। तर उहाँले त्यो नगरेर गोर्खाल्यान्डको प्रस्तावलाई समर्थन जनाएर गोर्खाल्यान्डको मागलाई समर्थन जनाएर चाहिँ उहाँले सेन्ट्रल गभर्मेन्टलाई पठाउँदैछ। र यसो हुँदाखेरि चाहिँ सिक्किम दार्जिलिङ लिने पक्षमा छैन भन्ने स्पष्ट देखा पर्दैछ र तपाईँहरूको मुद्दामाथि जनता त्यसै पनि कन्फ्युजन भयो। र अर्को कुरो तपाईँको जो अहिले भर्खरको एन्सर जो छ, जवाब जो आयो त्यसले झन् पहाडको जनता कन्फ्युजन परिरहेको छ। सिक्किमले गोर्खाल्यान्ड पास गरेर सेन्ट्रलमा पठायो, अर्को सिक्किमले दार्जिलिङ मिलाउन चाहँदैन। सेन्ट्रलमा पठाउँदा गोर्खाल्यान्ड पास गरेर पठाउँदा गोर्खाल्यान्ड भएन। ठिक त्यही प्रकारले दार्जिलिङ लिन्छु लिँदिन भन्दाखेरि सिक्किमसँग मिल्यो भने तपाईँ के भन्नुहुन्छ? यस कारणले गर्दा मैले अघि नै भनिहालेँ, सिक्किमको नेताहरू मान्नु नमान्नु ठुलो कुरो पटक्क होइन। सिक्किमको जनताले पनि सुनोस्, दार्जिलिङको जनताले त सुनिरहेछ, सिक्किमको जनताले पनि सुनोस्। सिक्किमले मान्नु नमान्नु ठुलो कुरो होइन। तपाईँहरूले भारत सरकार मान्छ कि मान्दैन त्यो ठुलो कुरो भनेर मैले अघि नै भने। यस कारणले गर्दाखेरि यहाँ भारतवर्षको इन्डियन युनियनको इन्टिग्रिटी ड्यामेज हुँदैन भने अथवा इन्टिग्रिटी चाहिँ सेफगार्ड हुन्छ भने त्यो चाहिँ ठुलो कुरो हो। उदाहरणको लागि
वर्तमानमा उदाहरणको लागि हेर्नुहुन्छ भने हिजोको दिनमा एउटा सिक्किममा के अरे जम्मू एन्ड काश्मीरमा मिटिङ भयो। अब हिजोको कुरा गरौँ। त्यो हिजोको कुरामा पिडिपीको हाम्रो जुन चाहिँ लेडी महबुबा नेता छ, नेसनल काउन्सिलको फारुक अब्दुल्ला छ, लगायत त्यस्तै अरू नेताहरू पनि बसेर हिजो के मिटिङ भयो तपाईँलाई थाहा छ छैन म त जान्दिनँ, तर मिटिङ चाहिँ के भन्यो, रेस्टोरेसन अफ आर्टिकल 370 भनेर भन्यो। आर्टिकल 370 को बहाल गर्नुपर्छ भनेर हिजो मिटिङ भयो। सुन्नुहोस् है, यो मिटिङमा चाहिँ अब भनेपछि 5 अगस्तको दिनमा आर्टिकल 370 लाई एबोलिस्ट गरेको छ केन्द्र सरकारले। किन गर्यो? किनभने केन्द्र सरकारले आर्टिकल 370 लाई के अरे उयो गरेन, एबोलिस्ट गरेन भने, यसलाई रद्द गरेन भने इन्डियाको अखण्डता, इन्डियाको इन्टिग्रिटी ड्यामेज हुने खतरा देखियो। त्यसकारणले गर्दा जम्मू काश्मीर जस्तो फुल फ्लेजेड स्टेटको आर्टिकल 370 रद्द गर्नु सक्छ। भारत सरकारको त्यो ताकत छ भने आर्टिकल 371 लाई रद्द गरेर सिक्किम दार्जिलिङ एकीकरण हुन सक्दैन भने तपाईँ कसरी भन्नु सक्नुहुन्छ? र आर्टिकल 371 को कुरा गरौँ, मलाई अब डिटेलमा बोल्नु दिनुहोस्। अब डिटेलको कुरा आयो, आर्टिकल 371 F को कुरा आउँछ। 370 यो जुन चाहिँ थियो त्यो स्पेसल प्रोभिजनमा दियो, हरि सिंहले दिएको। हरि सिंहले किन दियो त भन्दाखेरि हरि सिंहले स्पेसल प्रिभिलेज खोज्दाखेरि आर्टिकल 370 लाग्दाखेरि आर्टिकल 35A लाग्दाखेरि झन् कन्फ्युजनमा आएर त्यहाँको जनताहरूले चाहिँ हामी इन्डियादेखि अलग हो भन्दाखेरि आर्टिकल 370 एबोलिस गर्यो। 371 F मा के छ, ए मा के छ भन्दाखेरि नागाल्यान्डको कुरा छ 371 A मा। त्यहाँदेखि 371 A देखि I सम्म छ गोवाको कुरा छ। 371 E मा कुरा छ आन्ध्र प्रदेशको यो के अरे सेन्ट्रल युनिभर्सिटीको रिकग्निसन र इस्टाब्लिसमेन्टको कुरा छ भने 371 F मा सिक्किम चलाउने स्पेसल प्रोभिजन छ नि। अब त्यसमा क्लजेसहरू छ, त्यो क्लजेसहरू गएर MNO सम्म छ। त्यो O सम्मको कुरा गर्दाखेरि क्लज त्यसको जुन चाहिँ 371 F को स्पेसल प्रोभिजनमा चलाउनु पर्ने सब क्लज G ले के भनेको छ, स्पेसल प्रोभिजन फर द गभर्नर अफ सिक्किम। स्पेसल पावर छ गभर्नरको, जुन जग्गामा सिक्किमको मान्छेले राम्रो बुझ्नुपर्छ, जुन जग्गामा गभर्नर पावरफुल हुन्छ नि, जुन स्टेटमा यहाँ चाहिँ सोशल प्लस इकोनोमिक स्पेसल पावर हैज बीन इन्ट्रस्टेड टु द गभर्नर हिज एक्सलेन्सी गभर्नर अफ सिक्किम भनेर दिएको छ। त्यो भित्र जुन चाहिँ दिएको छ स्पेसल पावरमा के भनेको छ भनेर भन्दाखेरि मान्छेहरूको एडभान्समेन्ट अनि इकोनोमिक एडभान्समेन्टको लागि क्लजेसमा काम गरेको छन्। जुन चाहिँ स्टेटमा गभर्नर पावरफुल हुन्छ के त्यो स्टेट हो? मैले जहाँसम्म बुझेको छु त्यो त स्टेट नभएर युनियन टेरिटोरी हुन्छ। अब त्यो पछिको क्लज अर्को क्लजमा जाउँ न, क्लजेसमा 371 F को क्लजेसमा गएपछि के भनेको छ भन्दाखेरि 371 F को क्लजेसमा गएपछि all the land that belongs to the kingdom of Sikkim has to revert to the government of Sikkim। फर्किएको हुनुपर्छ भनेर लेखेको छ। यो प्राइभेट पार्टीले हो, सरकारले हो, जोसुकैले लगे फर्किसकेको हुनुपर्छ। यहाँ म भन्दैछु सिक्किम सरकार लुब्ध हुनु हुँदैन। लुब्ध भएको कारणले गर्दा तिमी लाम्टा चोक्टा भइसक्यौ। एक दिन म भन्छु कांग्रेस हुँदाखेरि देश राज्य भयो, अब त्यस्तै अर्को कांग्रेस आएपछि यो जिल्ला त हुँदैन। दाजु एउटा कुरो जो तपाईले अहिले भर्खर सेक्सनको कुरा गर्नुभयो, सिङ्गो भारतपछि सिक्किम एउटा छुट्टै देश थियो र सिक्किम एउटा देशलाई भारतमा मर्ज गरिने काम गर्यो। अनि त्यो सिक्किमको अस्तित्वलाई सुरक्षा राख्नुको निम्ति भारत सरकारले जो अहिले तपाईले भर्खरै मात्र भन्नुभयो 371 F को जो कुरा गर्नु र 371 F ले सिक्किमलाई एउटा छुट्टै क्षमता अनि छुट्टै एउटा ताकत र सिक्किमको अस्तित्व बचाइराख्ने एउटा पावर दिएको छ, क्षमता दिएको छ।
भन्नु मतलब जो अहिले तपाईले भर्खरै मात्र यो हटाउनु पर्छ जो भन्ने जो कुरा गर्नुभयो तपाईले इन्डाइरेक्ट प्रकारको तपाईको त्यही नै कुरा थियो के तपाई यही चाहनुहुन्छ 371F हटियोस् यो 371F को कुन चाहिँ एकछिन सिक्किमलाई त्यसले प्रोटेक्ट गरेको छ 371F ले सिक्किमलाई त्यसले छुट्टै एउटा प्रावधान र क्षमता दिएको छ कि त्यो प्रावधान क्षमता अब हटियोस् ताकि सिक्किम दार्जिलिङ एकीकरण गर्नुको लागि के त्यो हटाउनु जरुरी छ के त्यो हटिनै पर्छ यो तपाईहरुको पार्टीको अडान हो दाबी हो आर्टिकल 371F को कुन चाहिँ क्लजमा चाहिँ प्रोटेक्सन दिएको छ मलाई भन्नु पर्यो किनभने मैले त पढेको त पाइनँ भन्दाखेरि चाहिँ यसो भनेको छ ओल्ड लज अफ छोगेल shall be protected by this क्लज स्पेशल प्रोभिजन भनेको छ तर एदेखि ओसम्म छ भाइले मलाई भन्नु पर्यो भन्नु मतलब एकछिन कुन चाहिँ सब क्लजमा त्यो बताएको छ मलाई भन्नु पर्यो त्यो छैन र आर्टिकल 371F स्पेशल प्रोभिजन फर द प्रोटेक्सन अफ पिपल अफ सिक्किम हो म मान्छु तर मुखले भन्दा ओल्ड लज अफ छोगेल भनेको छ कहाँ चाहिँ बचाएको छ मलाई भन्नु पर्यो त्यो छैन ओसम्म छ र यस कारणले गर्दा इन्डियन कन्स्टिट्युसन चाहिँ यस्तो खालके कन्स्टिट्युसन हो आर्टिकल 371F चाहिँ संविधानभित्रको संविधान हो है बुझ्नुहोस् यो संविधानभित्रको संविधान कन्फ्युजिङ भएको छ र डाक्टर अम्बेडकरले भनेको छ यो संविधान लेखिसकेपछि उहाँले भनेको छ मलाई यदि मौका दियो भने आई विल बी द फर्स्ट म्यान टु बर्न दिस कन्स्टिट्युसन भनेको छ जसले बनाए उसले नै जलाउँछु भनेको भन्दा इट्स भेरी भेरी ट्रिकी यताबाट जान्छ उताबाट निस्किन्छ भनिन्छ नि वेयर देयर इज अ ल देयर इज अ फ्ल जहाँ कानुन छ त्यहाँ दुलो हुन्छ र यो 371F जुन चाहिँ छ त्यसको क्लज जीमा स्पेशल रेस्पोन्सिबिलिटी टु द गभर्नर अफ सिक्किम भनेर दिएको छ भने त्यसको इन्टरप्रिटेसन तपाईँ कसरी गर्नुहुन्छ त्यसको इन्टरप्रिटेसन म गर्छु त्यसको इन्टरप्रिटेसन जुन स्टेटमा गभर्नर पावरफुल हुन्छ त्यो स्टेट नभएर युनियन टेरिटोरीको दर्जामा जान्छ भनेर मैले अघि भनिहालेँ र 371F लाई एबोलिस्ट गर्नुपर्छ भन्नु मूर्खता कुरो यसले चाहिँ बचाएर राखेको छ तर ओल्ड लज अफ छोगेललाई कहाँ चाहिँ प्रोटेक्सन गरेको छ देखाउनुहोस् त्यो छैन तपाई गोर्खा राष्ट्रिय कांग्रेसको अडान चाहिँ यो 371F छ जो यसलाई सुरक्षित राख्नुपर्छ साथै यो दार्जिलिङ सिक्किम एकीकरण पनि हुनुपर्छ अर्को कुरो सिक्किम तपाईको दृष्टिकोणमा गोर्खा राष्ट्रिय कांग्रेसको दृष्टिकोणमा त्यो स्टेट होइन त्यो एउटा युटी हो त्यो चाहिँ मैले अब जुन चाहिँ दृष्टिकोणमा मैले दाबी भनेको छैन दृष्टिकोणमा तपाईहरुको नजरमा यो आएको दृष्टिमा मैले मैले अलिक कन्फ्युज भए म हैन तपाईले इन्टरप्रिटेसन अफ द ल भर्खरै मात्र एकछिन भाइ यो ल को इन्टरप्रिटेसन चाहिँ भाइलाई थाहा छ छैन म जान्दिन म भन्दा जान्ने पनि हुन सक्छ इन्टरप्रिटेसन अफ द ल एन्ड ल क्लजेसहरु डिफरेन्ट डाइमेन्सनमा हुन्छ मैले बोलेको चाहिँ सही हो भन्नु भाइले बोलेको सही हो भन्नु दैट इज अगेन्स्ट द नेचर अफ द ल र त्यस कारणले गर्दा कानुनमा जुन चाहिँ क्लज छ त्यसको इन्टरप्रिटेसनको कारणले गर्दा नै कोर्टमा एउटै केस पनि ल्याक्युने भन्छ लुपहोल्स भन्छ कि भाइ त्यो लुपहोल्सको आधारमा चाहिँ त्यो एउटा केस पनि चेन्ज भएर जान्छ र यो चाहिँ हो मेरो इन्टरप्रिटेसन चाहिँ यो हो भने त्यो त मेरो दाबी होइन नि हो दाबी त मेरो त सिक्किम दार्जिलिङ एकीकरण हो नि दाबी भनेको छैन दृष्टिकोण तपाईको हेराइ भन्दा पनि त्यो मेरो चाहिँ इन्टरप्रिटेसन खाली हो अच्छा दाजु मेनली कुरो गोर्खा राष्ट्रिय कांग्रेसको जन्म दार्जिलिङमा भएको छ यो अहिले वर्तमान स्थितिमा दार्जिलिङ बंगालको अधीनस्थ छन् र त्यो कारणले 2021 जो अब धेर छैनन् र गत विधानसभा चुनावहरुमा पनि गोर्खा राष्ट्रिय कांग्रेसले अंशग्रहण गरेका थिए जो बंगाल विधानसभा चुनावमा र यो आउने विधानसभा चुनावमा गोर्खा राष्ट्रिय कांग्रेसले आफ्नो उम्मेदवारित्व साथै अंशग्रहण गर्ने कि नगर्ने बडो मजा लाग्यो आज मलाई धेरै धेरै धन्यवाद यहाँ बोलाइदिएकोमा यस्तो खालके प्रश्नहरु
कहीँ मैले पाएको छु, धेरै जग्गामा पाइनँ। अब बङ्गालको अधीनस्थमा छ भन्ने कुरा जुन चाहिँ गर्दैछ, एक-एकवटा पोइन्टमा मलाई बोल्नु मन लाग्यो आज क्या। यति साह्रो म कहीँ बोलेको थिएन, आज बोल्न। बङ्गालको अधीनस्थमा छ र बङ्गालको इलेक्सन लड्छ कि लड्दैन भन्ने प्रश्नको उत्तर दिनुभन्दा अगाडि बङ्गालको अधीनस्थमा कसरी आएको छ, किन आएको छ भन्ने कुरो भन्नु मन लाग्यो मलाई। एब्जर्ब लज एरिया एक्ट 1954 सुनेको छ कि छैन? It was enacted in the year 1954, 30th April. 30 अप्रिल 1954 सालको दिन एब्जर्ब लज एरिया एक्ट निकालिएको थियो। अलिकति डिटेलमा भन्छु। र इन्डियामा शेड्युल एरियामा परेको फरेन ल्यान्ड्सहरू थियो, तिनीहरूलाई पछि गएर एक्सक्लुडेड एरिया बनायो। तिनीहरूलाई लगेर पार्सियली एक्सक्लुडेड एरिया बनायो। पार्सियली एक्सक्लुडेड एरिया बनाउँदा दिज ल्यान्ड 14 ल्यान्ड्स छ। बिहारमा छ, उत्तर प्रदेशमा छ, वेस्ट बेङ्गालमा छ, उडिस्सामा छ, 14वटा जग्गा छ। यो 14वटा जग्गाले चाहिँ दे डिड नट एन्जोय द स्याङ्क्टिटी अफ द ल। त्यो जुन चाहिँ ल छ त्यसको इन्जोय गर्नु पाएन। त्यस कारणले गर्दा सेन्ट्रल गभर्मेन्टले एउटा एक्ट इन्याक्ट गर्यो, त्यो बनायो कानुन, त्यसलाई चाहिँ एब्जर्ब लज एरिया एक्ट भन्छ 1954। र एब्जर्ब गर्नु भनेको लिनु, एक्विजिसन र रिक्विजिसन गरिवरिकन दार्जिलिङको जग्गा जबरजस्ती लिएको छ, त्यसलाई हामी भन्छौँ अनएथिकल अकुपेसन अथवा अनैतिक कब्जामा राखेको मान्छेहरूले सरकारले नैतिक इलेक्सन गर्छ भने के हामीले त्यसमा भाग लिनु हाम्रो नैतिकता हो? र म भन्छु हामी जहिले पनि भोटमा एमएलए को भोटमा चाहिँ देखावटी मात्र हो र हामी जित्यो भने चाहिँ सिक्किम जान्छौँ भनेर भनेको थियौँ। हामीले पहिलाको स्ट्यान्ड नै म भन्दैछु र नैतिकता ल्याउनुको लागि सिक्किम जान्छौँ। जबकि हामी एमपी इलेक्सनमा दिल खोलेर लड्छौँ, चाहे 1 भोट पाओस्, चाहे 1000 भोट पाओस्, 10,000 भोट पाओस्। यो जुन चाहिँ एमएलए इलेक्सन छ अनैतिक प्रकारले भएको छ भने हामी त्यसलाई अनैतिकताले अगेन्स्ट द के अरे स्पिरिट अफ द कन्स्टिट्युसन त्यसमा गइवरिकन हामी पनि अनैतिकता गर्नुको लागि जितिहालेको खण्डमा सिक्किम जान्छु भनेको हो नि त। तर दाजु फेरि अर्को कन्फ्युजन क्रिएट गरिदिनु भयो। म तपाईँलाई एउटै कुरा बार बार भन्दैछु, गोर्खा राष्ट्रिय काङ्ग्रेसको मुद्दा जो छ त्यो मुद्दादेखि दार्जिलिङको जनता कन्फ्युजनमा छ। र अहिले जो तपाईँको एउटा जो स्टेटमेन्ट आयो, जो बयान आयो, जो बङ्गाल विधानसभामा चुनाव लडेपछि अनि इनकेस तपाईँहरूको त्यसमा विजय भएको खण्डमा सिक्किम विधानसभामा तपाईँहरू जानुहुन्छ र सिक्किम विधानसभामा गएर तपाईँहरूले पहाडको कुरो राख्नुहुन्छ, दार्जिलिङ कुरो राख्नुहुन्छ र भारतको संविधान मुताबिक शपथ ग्रहण गर्नुहुन्छ। तर एउटा कुरो के छ, अलिकति कन्फ्युजन हुने कुरा, जो चाहिँ बङ्गाल विधानसभाको जो सिट जो हुन्छ भित्र त्यसको एउटा अलग्गै छुट्टै हुन्छ, त्यसको एउटा छुट्टै सङ्ख्या हुन्छ र त्यही सङ्ख्याको आधारमा एमएलए चुनाव पनि हुन्छ र सही परि विधानसभा सिक्किम विधानसभा पनि त्यही नै हुनसक्छ। र भोलिको दिनमा तपाईँहरू त्यहाँ बङ्गाल विधानसभामा चुनाव लडेर जितेर सिक्किम विधानसभामा जान्छु भन्दा के त्यो पोसिबल? अनि कहाँसम्मको चाहिँ पोसिबल छ यो? फक्त अब के भन्छ, अब मैले अघि पनि तपाईँले भनिहालेँ तपाईँहरूको मुद्दा नै कन्फ्युजन छ। फेरि यो तपाईँहरूको अहिले भर्खरको बयान यसले झन् कन्फ्युजन क्रिएट गरिदियो। अब भाइलाई कन्फ्युज लाग्नु त्यो भाइको सोच हो। जनता कन्फ्युजन, हामीले सिम्पल कुरा भाइ सुन्नुहोस् है, जनता कन्फ्युजन छ भनेर भाइले आफ्नो मनसुवा राख्नु हुँदैन। जनता त यो सही मुद्दा हो भनेर अहिले आइसकेको छ। एकछिन सुन्नुहोस् है, जनताको सोच छ, जनताले जो हामीलाई भन्दैछ त्यो कुरो तपाईँलाई हामी राख्दैछौँ र त्यो जनताको जो चाहना छ, जनताको जो सोच छ त्यो हामीले तपाईँसँग राख्दैछौँ। यो जनताको सोच छ, यो जनतालाई क्लियर गरिदिनुहोस् भनेर भन्दैछौँ। यो मेरो व्यक्तिगत सोच होइन, जनताको सोच हो, पहाडको सोच हो। ठिक छ, मैले माने भाइले चाहिँ भन्दैछ जनताले, फेरि त्यही जनताकोमा हामी जान्दछ, त्यो जनताले भन्दैछ यो मुद्दा चाहिँ सत्यमा आधारित भन्दैछ। जनता चाहिँ कुन चाहिँ जनता हो? जनता हो कि जन्तु हो? मैले त बुझिनँ यो।
र जनताले भन्दैछ भनेर आफ्नो भनाइहरू यसरी राख्नु पनि अलिक सुहाएको जस्तो मलाई लागेन। सुन्नुहोस्, क्वेसन गर्दैछौँ, यो हाम्रो व्यक्तिगत क्वेसन हो, जनताको क्वेसन होइन तपाईँको दृष्टिकोणमा। अब यहाँ डिस्कस गर्नुको लागि म बसेको होइन, यहाँ उत्तर दिनुको लागि बसेको। सुन्नुहोस् है, अब त्यही जनताले सही मुद्दा मलाई भन्दैछ भने, त्यही जनताले तपाईँलाई अर्कै कुरा भन्दैछ भने, इन द नेम अफ जनता कतिवटा कुरा भएको जस्तो मैले महसुस गरेँ। प्लिज डोन्ट माइन्ड हो। अब जनताले के भन्दैछ के भन्दै छैन त्यसको पछाडि नजाउँ। दार्जिलिङमा जनता चाहिँ नेता हो, नेता चाहिँ जनता हो। जनताले चाहिँ दार्जिलिङमा नेताले के भन्छ हामीलाई, जनता सबैले गोर्खाल्यान्ड भन्छ कि माग्नु चाहिँ माग्नुपर्छ तर गोर्खाल्यान्ड हुँदैन भन्छ। भनेपछि नेता जनता कि जनता नेता? यस कारणले गर्दा म भन्छु जनताले के भन्छ कसो भन्छ, यद्यपि जनताको आशीर्वाद जनताको सहयोग सबै पोलिटिकल पार्टीलाई चाहिन्छ। सिन्स इज अ डेमोक्रेसी, प्रजातन्त्रमा जनता अति आवश्यक हो, हामीलाई चाहिन्छ हो। र अब जनताले के भन्दैछ कसो भन्दैछ त्यसको पछाडि नगएर हाम्रो पोलिटिकल इस्यु, हाम्रो कन्भिक्सन, हाम्रो विश्वास कहाँ चाहिँ पुग्नुपर्ने त्यो कुरामा कुरा गर्दाखेरि कन्फ्युजन केही पनि छैन। दार्जिलिङ सिक्किमको, सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो, सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भन्ने मुद्दामा कहाँ कन्फ्युजन छ? कन्फ्युजन देख्दिनँ म। एब्जर्भ लज एरिया एक्ट अनुसार 14वटा प्रोभिन्सेसहरू त्यहाँभित्र हालेको छ। त्यो हाल्दाखेरि चाहिँ दार्जिलिङ त पहिला भागलपुरमा थियो नि। अब त्यसलाई दार्जिलिङ, अस्ति मैले भने नि राम्ररी भएको कारणले गर्दा त्यो एडभान्टेज पनि डिसएडभान्टेज भनिन्छ नि। नेप्टी चेप्टी दार्जिलिङको जस्तो छ, बत्तीको लहर दार्जिलिङ सहर बैकुण्ठ जस्तो छ भनेको छ नि। अब त्यति राम्रै चिजलाई चाहिँ एउटा फुटबल म्याचमा जस्तो बिहार र बङ्गालको लडाइँ भयो, युद्ध भयो, फुटबल गयो, दार्जिलिङ त सिल जस्तो रहेछ, दार्जिलिङ त सिल जस्तो रहेछ, बिहार हारे कि बङ्गालले जित्यो अन्त त्यहाँ ट्याप्प टलाइदियो। यस्तो कहिले हुन्छ? दार्जिलिङलाई अनएथिकल अकुपेसन गरेको छ, अनैतिक रूपले कब्जा गरेको छ भने दार्जिलिङलाई त्यो अनैतिकताबाट ल्याउनुको लागि हामी कतिवटा काम गर्दैछौँ। एमेन्डमेन्ट हुन्छ, आर्टिकल 368 को कुरा आउँछ इन्डियन कन्स्टिट्युसनमा, त्यो रिपिल हुन्छ नि। त्यो रिपिल भएपछि दार्जिलिङ अटोमेटिकली सिक्किममा जान्छ नि त। सिक्किमको नेताले मानोस् नमानोस् त्यो अटोमेटिकली जान्छ। त्यसको लागि सेन्ट्रल गभर्मेन्ट अनि कतिवटा स्टेट गभर्मेन्टभरि इन्ट्रेस्ट देखाएर हामी जस्तो डल्ले नेप्टे चेप्टेलाई भारत सरकारले केही दिँदैन। तर भारत सरकारको इन्ट्रेस्टमा अखण्डता बचाउनुको लागि यो कामहरू हुँदैछ। होइन सुबोधजी, मैले तपाईँसँग जान्नु चाहेको कुरो यो होइन, मैले त दार्जिलिङको जनताले जान्नु चाहँदैछ जो तपाईँहरूको जो मुद्दामा नि दार्जिलिङ जनता कन्फ्युजन छ। अनि साथै अहिले जो तपाईँले भर्खरै मात्र भन्नुभयो बङ्गाल विधानसभाको चुनावमा हामी अंशग्रहण गर्छौँ र अंशग्रहण गरेपछि यदि हामी चुनाव जितेको खण्डमा बङ्गाल विधानसभा होइन सिक्किम विधानसभा जान्छौँ जो भन्ने जो तपाईँले भर्खर मात्र स्टेटमेन्ट दिनुभयो। अनि यो स्टेटमेन्ट, यो जो बयानमाथि पनि जनता, दार्जिलिङको जनता कन्फ्युजन छ, कन्फ्युजन भयो। जो अघि मैले तपाईँलाई यही क्वेसन गर्दाखेरि तपाईँले भन्नुभयो यो क्वेसन दार्जिलिङको जनताको हो कि एउटा सिङ्गो पत्रकारको? बङ्गाल विधानसभा चुनाव लडेर सिक्किम विधानसभामा कुन आधारमा जानुहुन्छ? जो तपाईँले क्लसको कुरा गर्नुभयो, संविधानको कुरा गर्नुभयो, संशोधन गर्ने कुरो भयो, अहिलेसम्म त्यो संविधान संशोधन पनि भएको छैन, त्यो क्लस परिवर्तन पनि भएको छैन। र यस्तो स्थितिमा बङ्गाल विधानसभा चुनावमा लडेर सिक्किम विधानसभामा गएर शपथ कुन आधारमा गर्नुहुन्छ? डिक्लेरेसन। सिक्किममा जानु डिक्लेरेसन तुर्यो। तपाईँहरू बङ्गाल विधानसभाको चुनाव लडेर सिक्किम विधानसभामा शपथ गर्नु चाहनुहुन्छ? डिक्लेरेसन, इट इज एन इन्टिग्रल पार्ट अफ सिक्किम भनेर डिक्लेयर गरेको तुर्यो। जनता कहिले पनि ज्ञानी पनि हुँदैन, मूर्ख पनि हुँदैन। नेताले जस्तो प्रकारले जनतालाई बगाउँछ त्यस्तै प्रकारले बग्छ। त्यसै कारणले गर्दा मैले भन्दैछु आज नेता जनता हो, जनता नेता हो भन्दैछु नि। अझै एउटै शब्दमा भन्नु भने
जनता जुन चाहिँ छ उनीहरूले गरेको जति पनि कुराहरू हुन्छ नि त्यो चाहिँ प्राय नेताले चिन्तन र मनन गरेर उनीहरूको मनसुबालाई बुझेर उनीहरूको हितमा अगाडि लानु नै डेमोक्रेसी र पोलिटिक्स भनेर भनिन्छ नि। र पोलिटिक्सको निकाल्ने जुन चाहिँ छ त्यो निकाल्ने फादर अफ पोलिटिक्स कसलाई भन्छ थाहा छ? सोक्रेटसलाई भन्छ। सोक्रेटसले के भनेको छ? डेमोक्रेसी प्रिभेल्स इन द फुल्स प्याराडाइस भनेको छ। प्रजातन्त्र मूर्खहरूको जग्गामा पाइन्छ भनेर भनेको छ। किन भनेको भनेर भन्दाखेरि प्रजातन्त्रमा यदि नेताहरू चाहिँ ठिक भएन भने जनता त बिचारा अब जाउँ भन्दाखेरि त खतम हुन्छ नि त। त्यति बेला चाहिँ इट प्रिभेल्स इन द फुल्स प्याराडाइस। त्यस कारणले गर्दा म भन्छु सत्य कुरालाई लिएर सही बाटोमा हिँडेर बोल्नु एउटा कुरा, गर्नु एउटा कुरा, करनी र कथनीमा फरक ल्याउँछ भने त्यो डेमोक्रेसी चाहिँ फुल्स प्याराडाइसमा पाइन्छ। तर करनी र कथनी जे बोल्छ त्यही अनुसारले काम गर्छ भने त्यसलाई युटोपिया भनिन्छ। युटोपिया भनेको रामराज्य भनिन्छ। र त्यसको लागि हामीले 2004 सालदेखि गर्दैछ भने त्यसको लागि हामीलाई निकै हम्मे परिरहेको छ नि। तपाईँ जुन धर्ममा जन्मिनु भएको छ नि त्यो धर्मले सिगरेट नखा, खैनी नखा, पान नखा, कोही कोही बेला रक्सी नखाए भन्छ तर खाइरहेको छ। त्यो धर्म जन्मदाता जुन धर्मले तपाईँलाई जन्म दियो त्यो धर्म त मानेको छैन भने सुबोध पाखरिन जस्तो लद्दु मान्छेले भनेको कुरा अरूले मान्छ होला र? यो निकै कठिन कुरा गरेको मैले। यस कारणले गर्दा म भन्छु सत्य अँगाल्नु अनि सत्यमा हिँड्नु एकदमै साह्रो छ। यो अपनाउनु एकदमै साह्रो छ। यो साह्रो भएको कारणले गर्दाखेरि नै हामीलाई सिक्किम दार्जिलिङ एकीकरणलाई दुनियाँभरको लालछना लगाइएको छ। त्यो लालछना हाम्रो लागि के हो भने त्यो बाधा अब्स्ट्रक्सनहरू एउटा स्पिड फ्लो गर्दै गरेको माथिबाट आएको खोला छ भने त्यहाँ ठोकिँदाखेरि इलेक्ट्रिसिटीको पैदा हुन्छ नि, इलेक्ट्रिसिटी निस्किन्छ नि ठोकेर। यो बाधाहरू जसले नराम्रो भन्दैछ हामीलाई बिजुली उत्पादन गर भनेर बसेको बाधाहरूलाई तिमीहरूलाई पनि हामी हृदयबाट बटाउने लक्षप्रिय धन्यवाद टक्राउन चाहन्छु। जनतालाई मेरो भनाइ चाहिँ के छ भने दार्जिलिङ चाहिँ सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। यसमा चाहिँ तपाईहरू अन्यलमा नपर्दिनुहोस्। अनि आउने दिनमा यो कुरा नै यस्तो कुरो हो सत्यमा आधारित भएको कारणले गर्दा यो नै मोटामोटी हुनुको लागि तय भएको कुरो अथवा यही कुरोले तपाईहरूलाई आउने दिनमा भविष्य उज्जवल गर्छ भन्दै हाम्रो यो अन्तर्वार्ता लिने सम्पूर्ण टिमलाई म सुबोध पाखरिन गोर्खा राष्ट्रिय कांग्रेसको तर्फबाट धेरै धेरै धन्यवाद।